वृद्धि अस्वाभाविक भइरहँदा पनि सरकारले मूल्य वृद्धि नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेको भन्दै सरकारको चर्को विरोध भइरहेको छ। सरकार भने सत्ता टिकाउने र निर्वाचनको तयारी लाग्नमै व्यस्त देखिन्छ। निर्वाचन नजिकिएसँगै आफ्नो स्वार्थ पूरा गर्न यताउति जाने कार्यकर्ता नेता जोगाउने चुनौती पनि छ दलहरू सामु। अनि दलहरू नजोगिए सरकार परिवर्तन हुने डर छ सत्तामा रहेकाहरूलाई। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। निर्वाचनको बेला टिकट पाउने बहानामा दल बदल गर्ने नेताहरू प्रशस्त हुन्छन्। पार्टी या विचारधारा केही नभनी नेताहरू एक दलबाट अर्को दलमा पुगिरहेका हुन्छन्। कार्तिक अन्तिममा या मंसिरको सुरुवातमा निर्वाचन हुने निश्चित भएसँगै दल बदल गर्ने या पार्टी प्रवेश गर्नेहरू प्रशस्त देखिएका छन्। यस्तोमा सत्तामा रहेका गठबन्धनका कतिपय दलहरूलाई आफ्नो कार्यकर्ता जोगाउनु फलामको चिउरा चपाउनु जस्तै भएको छ। पार्टीका नेता जोगाउन पालै पालो मन्त्री बनाउने अभियानमा दलहरू लागेका छन्। कुनै नयाँ काम गर्नुभन्दा पनि पदकै लागि मन्त्री हुनेको पछिल्लो समय तातिने लागेको छ। धेरै सांसदहरूले मन्त्री पदलाई कमाई खाने भाँडोको रूपमा बुझ्दा म्यादी मन्त्री नियुक्त हुने क्रम पनि बढेको छ। सत्ता जोगाउन र पार्टी जोगाउन नेताहरू सांसदलाई मन्त्री पदको ललिपप देखाउँदै आएका छन्। मन्त्री भएर जनता र देशले महसुस गर्ने गरी काम गर्नुपर्छ भन्ने मानसिकता नेताहरूमा ह्रास हुँदै गएको छ। मन्त्री पदमा पुगेपछि सत्ता स्वार्थमा लिप्त हुने प्रवृत्ति हावी हुँदै गएको छ, जुन हामी प्राप्त गरेको व्यवस्थाका लागि घातक नै छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एकै वर्षमा 6 पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। गत वर्ष 4 पटक र यस वर्ष 3 पटक गरी देउवाले 6 पटक मन्त्री परिषद हेरफेर गरेका हुन्। साउन 10 गते, असोज 6 गते, असोज 22 गते र चैत्र 14 गते गत वर्ष मन्त्री फेरिएका थिए भने यो वर्ष सोमबार जनता समाजवादी पार्टी जसपाका 3 र असार 13 गते नेकपा एकीकृत समाजवादीका 3 जनालाई देउवाले सरकारमा सहभागी गराएका छन्। 2078 साल असार 29 गते देउवा नेतृत्वको सरकार गठन भएको थियो। सर्वोच्च अदालतले देउवाको नेतृत्वमा सरकार गठन गर्न परमादेश जारी गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्यो। 5 दलीय गठबन्धनको नेतृत्व गर्दै सरकार चलाइरहेका देउवाले गठबन्धन सरकारलाई सरकारमा भागभन्दा पुर्याउन पटक पटक मन्त्री फेरबदल गर्दै आएका हुन्। देउवा सरकारमा हालसम्म मन्त्री हुने नेता र सांसदको संख्या 32 पुगिसकेको छ। देउवा प्रधानमन्त्री भएकै दिन 4 जनाले सँगै शपथ लिएका थिए। कांग्रेस र माओवादीले अहिलेसम्म आलोपालो मन्त्री बनाएको छैन, तर एकीकृत समाजवादी र जसपाले भने आलोपालो प्रणालीका आधारमा मन्त्री फेर्दै आएको छ। आलोपालो प्रणाली लागू गर्न एकीकृत समाजवादी र जसपालाई सजिलो भने भएन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टीको मन्त्री फेर्ने निर्णय लागू गराउन 3 हप्ता नै लाग्यो भने जसपाले विभाजनको डिलमा पुगेको पार्टीलाई जोगाउन मन्त्री फेरेको हो। जो आलो पालोबाट मन्त्री बने। मन्त्री फेरबदलको हिसाबले अस्थिर देखिएको गठबन्धन सरकारले 2079 असार 13 गते एकीकृत समाजवादीका तर्फबाट जीवनराम श्रेष्ठलाई पर्यटन, मेटमणि चौधरीलाई शहरी विकास, भवानी खापुङलाई स्वास्थ्य तथा शेरबहादुर कुँवरलाई श्रम मन्त्री बनायो। एकीकृत समाजवादीको जस्तै जनता समाजवादी पार्टीले पनि आलो पालोको आधारमा 2079 असार 20 गते मन्त्री फेर्यो। कृषि तथा पशुपक्षी मन्त्रीमा महेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा मोहम्मद इस्याक राई र वन तथा वातावरण मन्त्रीमा प्रदीप यादवलाई जसपाले मन्त्री बनाएको छ। भागभन्दा मिलाउन गैर सांसद मन्त्री। सत्ता गठबन्धनले भागभन्दा मिलाउन गैर सांसदलाई पनि मन्त्री बनाएको छ, जसमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड बलमा कानून मन्त्रीमा गैर सांसद गोविन्द बन्दी बने भने शेरबहादुर कुँवर श्रम मन्त्री बने। देउवाले बन्दीलाई 2078 चैत्र 22 गते कानून मन्त्री बनाएका हुन् भने कानून मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका वीरेन्द्र प्रसाद बडुलाई उद्योग मन्त्रालयमा सरुवा गरेका थिए। कानून अनुसार नै गैर सांसदलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन मिल्छ। त्यसरी नियुक्त भएको 6 महिनाभित्र सो व्यक्ति संघीय संसदको सदस्य नभएमा स्वत मन्त्रीबाट हट्नुपर्ने व्यवस्था रहेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री ओलीले पनि गैर सांसदलाई धमाधम मन्त्री बनाएपछि नेपालले त्यसको चर्को विरोध गर्ने गरेका थिए। अहिले तिनै नेपालले पार्टीको विवाद मिलाउन गैर सांसदलाई मन्त्री पद दिलाएका छन्।
विवादित अर्थमन्त्रीलाई जोगाउँदै गठबन्धन। विभिन्न विवादमा परिरहने पूर्व पर्यटन मन्त्री प्रेम आर्यलाई उनको दल एकीकृत समाजवादीले मन्त्री पदबाट हटाइसकेको छ। तर माओवादीबाट अर्थमन्त्री बनेका जनार्दन शर्मा भने हालसम्म पनि जोगिँदै आएका छन्। बजेट निर्माण प्रक्रियामा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको, गभर्नर महाप्रसाद अधिकारीलाई हटाएको, देश आर्थिक संकटमा धकेलिएका लगायतका प्रकरणमा देउबा नेतृत्वको मन्त्री परिषदमा सबैभन्दा बढी विवादित हुने मन्त्री शर्मा नै बनेका छन्। शर्माका विवादित प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा माग गरेको छ। शर्माकै दल माओवादी केन्द्रभित्र पनि उनी विरुद्ध प्रश्न खडा भएको छ। तर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने शर्मालाई जोगाउँदै आएका छन्। यता अर्थमन्त्री जनार्दन शर्मामाथि सरकार छोड्न चर्को दबाव परेको छ। बजेट बनाउने क्रममा अनाधिकृत व्यक्तिलाई हस्तक्षेप गर्न निम्त्याएको भन्दै आरोप लागेका अर्थमन्त्रीमा नैतिकताको आधारमा राजीनामा दिन चर्को दबाव छ। सत्ता पक्ष, विपक्ष र उनकै आफ्नै दलभित्र पनि अर्थमन्त्रीको व्यापक आलोचना भइरहेको छ। अर्थमन्त्रीलाई सरकार छाड्न भन्न नसकेको या हटाउन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको समेत चर्को आलोचना भइरहेको छ। 5 दलीय गठबन्धनको सरकारमा एकपछि अर्को गर्दै मन्त्री हेरफेर भइरहेका बेला महत्त्वपूर्ण अनि पावरफुल मन्त्रालय सम्हालेका अर्थमन्त्री जनार्दन शर्मा भने यति बेला विवादमा तानिएका छन्। पटक पटक विभिन्न विषयले विवादमा मुछिने गरेका अर्थमन्त्री शर्मा यसपटक बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप खेपिरहेका छन्। गएको जेठ 14 गते अर्थात् आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने अघिल्लो राति अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा बोलाएर करको दर हेरफेर गरेर बजेट बनाएको भन्दै शर्माको यति बेला चौतर्फी आलोचना भइरहेको छ। यसै विषयलाई लिएर अहिले संघीय संसद निकै तातेको छ। चर्को विरोध खेपे पनि कुनै टसमस नभएका अर्थमन्त्री शर्माको अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्रै होइन, गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसकै नेताहरूले समेत राजीनामा मागेका छन्। यसतर्फ प्रधानमन्त्रीले समेत कुनै चासो नदेखाएको भन्दै अर्थमन्त्री शर्मालाई बर्खास्त गर्न दबाब दिन थालिएको छ। देशको सम्पूर्ण आर्थिक क्रियाकलापको जिम्मेवारी सम्हाल्दै 1 वर्षको लागि बजेट बनाउने जिम्मेवारी पाएका व्यक्तिले करको दर हेरफेर गर्न पूर्व नासु रघुनाथ घिमिरेलाई विज्ञ भन्दै मन्त्रालयमा प्रवेश गराएको आरोप अर्थमन्त्रीलाई लागेको छ। यति मात्रै होइन, अर्थमन्त्रीले बजेट मार्फत गरिएका सत्तारूढ दलकै सांसद तथा व्यापारीलाई अनुकूल हुने र अन्यलाई असर पार्ने गरी विद्युतीय सवारी साधनमा अन्तःशुल्क तथा भन्सार महसुल वृद्धि, सेनिटरी प्याड विदेशीलाई छुट र स्वदेशीलाई कच्चा पदार्थमा भन्सार महसुल यथावत, फलाम तथा इस्पातमा आश्रित तार र मोटरसाइकलमा थप गरिएको भन्सार महसुल, निजी कम्पनीलाई पनि बिमा कार्यक्रम सम्बन्धी व्यवस्था जस्ता कुराले पनि उनी विवादमा परे। पछि यो विषयमा चर्को आलोचना हुन थालेपछि त्यस सम्बन्धित प्रमाण सीसीटीभी फुटेजका बारेमा कुरा उठ्यो। पछि आइतबार त्यो फुटेज नै नष्ट भइसकेको सूचना अर्थ मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाबाटै आएपछि शर्मामाथि आफै प्रमाण मेटाउनतिर लागेको थप आरोप पनि थपियो। करको दर हेरफेर गरेको आरोप लाग्दै आएका अर्थमन्त्री शर्माको एमाले राजीनामा माग गर्दै आइरहेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा निकै लामो समय बोलेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री र अर्थमन्त्रीको चर्को आलोचना गरे। उनले देशको बजेट नभई घरानाको बजेट ल्याएको भन्दै टिप्पणी समेत गरे। उनले बजेट बनाउन अर्थ मन्त्रालयको व्यक्तिहरूको भर नपरी बाहिरका अनाधिकृत व्यक्ति राखेर करको दर हेरफेर गरिनु यो देशकै लागि हानिकारक र दुर्भाग्यपूर्ण रहेको बताए। यसरी अनधिकृत मान्छे राखेर चेटिङ गरिकन अनि कुन उद्योगका लागि के छुट दिनुपर्छ, अरू उद्योगलाई कसरी सुकाइदिने, यो योजनाका साथ प्लटिङका साथ यो काम भयो। आम रूपमा यो चर्चा आयो, गरिमामय संसदमा यो प्रश्न उठेपछि यसको समुचित जवाफ चाहिन्छ कि चाहिँदैन।
अनि प्रश्न उठाउनेलाई धम्काउने, स्थिति हुनुपर्छ स्थितिमा सरकार चल्नुपर्छ भन्नेलाई धम्काउने, मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्नेलाई धम्काउने। संसदमा बोलिरहेका ओली यत्तिकैमा चुप लागेनन्। प्रधानमन्त्री देउवाले देश बर्बाद पार्न खोजेको आरोप लगाउँदै ओलीले मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्री देउवा अर्थमन्त्री शर्मा प्रति निरीह भएको टिप्पणी गरे। उनले आर्थिक अनुशासन र आर्थिक अराजकताको योभन्दा नमुना अरू हुन नसक्ने बताए। सीसीटीभी फुटेजका विषयका सम्बन्धमा गृह मन्त्रालयले बनाएको नियम निर्देशन सरकारले मान्ने कि सडकमा मकै बेच्नेले भन्दै प्रश्न समेत गरे। लामो भाषण गरेका ओलीले बजेट निर्माणमा बिचौलिया हाबी भएको भन्दै तत्काल संसदीय समिति गठन गर्न माग समेत गरेका छन्। गृह मन्त्रालयको अनिवार्य पालना गर्नुपर्ने सीसीटीभीको फुटेज र त्यसको डिलिट गर्ने कहिले कसरी गर्न पर्छ भन्ने कुरा सम्बन्धमा के निर्देशन छ? त्यो निर्देशन के सर्वसाधारण नागरिक सडकमा मकै पोल्नेले मान्न पर्ने कि सरकारले मान्न पर्ने? सीसीटीभी के सडकमा मकै पोल्नेले मान्न पर्ने, अर्थ मन्त्रालयले मान्न नपर्ने, अर्थमन्त्रीले मान्न नपर्ने? आर्थिक अनुशासनहीनताको योभन्दा अर्को नमुना, आर्थिक अराजकताको योभन्दा अर्को नमुना हुनै सक्दैन। बजेट बाहिरका मान्छे राखेर व्यापारीका प्रतिनिधि राखेर बनाइन्छ भने योभन्दा अन्तर्राष्ट्रिय रूपमा लज्जाजनक विषय के हुन्छ? सत्य तथ्य छानबिन गरिनु पर्दछ, निष्पक्ष देखिने कमिटी बनाएर छानबिन गर्नुपर्दछ। देशको प्रतिवेदन यस सम्मानित संसदमा आउनु पर्दछ। एमाले को हो एमाले सोध्ने, हामीले गरेको स्वेच्छाचारिताका विरुद्ध प्रश्न उठाउने एमाले को हो भनेर ललकार्ने। त्यसकारण प्रश्न उठेको छ, त्यसको जवाब सही सत्य तथ्य जवाब समिति गठन गरेर छानबिन गरेर छानबिनको प्रतिवेदन सहित माननीय प्रधान। यस्तै प्रतिपक्षी दलकै अर्का नेता प्रदीप ग्यावालीले सरकारले सीसीटीभी फुटेज डिलिट गराएर अर्को जघन्य अपराध गराएको आरोप लगाएका छन्। उपमहासचिव ग्यावालीले सो घटना अक्षम्य अपराध भएको उल्लेख गर्दै त्यसमा संलग्न अर्थमन्त्री शर्मा सहितलाई तत्काल छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने आफ्नो पार्टीको अडान रहेको पनि स्पष्ट पारे। वास्तवमा यो दोहोरो अपराध हो। बजेट बनाउने बेलामा अनधिकृत व्यक्तिहरूको प्रवेश र उनीहरूको उपस्थितिमा करका दरहरूको हेरफेर त्यो एउटा जघन्य अपराध त छँदै थियो। त्यो अपराधलाई लुकाउनका निम्ति त्यस सम्बन्धी प्रमाण नष्ट गर्नका लागि यदि साँच्चै नै सीसी फुटेज नष्ट गरिएको, त्यसलाई डिलिट गरिएको हो भने यो अर्को ठुलो अपराध हो र यो ढङ्गको अपराधमा संलग्नहरू अविलम्ब उनीहरूमाथि छानबिन भएर कारबाहीको दायरामा आउनुपर्छ भन्ने हाम्रो प्रष्ट मान्यता छ, जसको बारेमा हाम्रो दलको नेता, हाम्रो पार्टी अध्यक्षले बोलिसक्नु भएको छ। र यो फुटेज डिलिट भयो भन्ने तथ्यहरू बाहिर ल्याएर वास्तवमा यसमा गम्भीर घोटाला भएको छ, गम्भीर अनियमितता भएको छ भन्ने तथ्य चाहिँ स्वयं अर्थ मन्त्रालयले पुष्टि गरेको छ। यदि त्यस्तो थिएन भने ऊ आफै यति गम्भीर विषयहरू उठिसकेपछि फुटेज सार्वजनिक गरेर यस सम्बन्धी उठेका अन्य लहरलाई क्लियर गर्नेतिर लाग्थ्यो। त्यसो भएर एउटा बदमासीलाई ढाकछोप गर्नका लागि अर्को बदमासी गरिएको छ, जुन अक्षम्य हो भन्ने हाम्रो भनाइ छ। उता नेपाली कांग्रेसका नेता गगन थापाले पनि बजेट निर्माण अनाधिकृत व्यक्ति प्रवेशको सवालमा छानबिनको माग गरेका छन्। यस विषयमा छानबिन नगर्ने हो भने गलत नजिर बस्ने भएकाले छानबिनमा दोषी देखिए कारबाही गर्नुपर्ने पनि उनले बताए। महामन्त्री थापाले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नरहेको विषय बाहिर आएपछि झनै प्रश्न उठेको समेत बताए। बजेटमाथि संसदमा छलफल हुँदा मैले अर्थमन्त्रीलाई एउटा प्रश्न राखेको थिएँ, त्यो पनि दोहोऱ्याइ तपाईँले करको दरहरू जे जति कुराहरू चलाउनु भएको छ त्यो प्रत्येक दर किन चलाउनु भयो, यसको औचित्य के हो भन्ने कुरा तपाईँले संसदलाई बताउनुपर्छ। अनि बल्ल त्यसको हामीले डिफेन्ड गर्न सक्छौँ। होइन भने मलाई मन लाग्यो त्यसैले चलाएँ भन्ने कुरा आउँछ, अनेकन प्रश्नहरू आउँछ भनेर हामीले भन्यौँ। बिचमा अनधिकृत व्यक्तिहरू पसेको भन्ने विषयहरू उठ्यो, उहाँले होइन भनेर त्यसलाई इन्कारी जवाफ दिनुभयो। अब अहिले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ।
यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। हाम्रो आफ्नै कार्यविधि छ, हाम्रो आफ्नै नियम कानुनले पनि हामीलाई यो कम्तीमा 3 महिनासम्मको CCTV फुटेज राख्ने कुरा भनिहाल्छ। त्यसमाथि पनि यो बजेट जुन संसदले पारित गरेको छ यसको करको दर भनेको चाहिँ यो सामान्य कुरा होइन। यो सामान्य कुरा कसैले सामान्य यो मानवीय त्रुटि भयो भनेर यसबाट जान पाउने कुरा पनि छ। यति कुरा उठिसकेपछि अब यो उठ्यो यतिकै गयो भनेर हुँदैन। यस्तो गऱ्यो भनेदेखि भने अत्यन्त गलत यसको एउटा नजिर बस्छ र जे गरे पनि हुन्छ भन्ने कुरा रहन्छ, वा हुँदै नभएको कुराको आरोप पनि कसैले खेप्नुपर्ने हुन्छ। त्यसरी मलाई लागेको यो अर्थमन्त्रीजीको पनि हितमा छ यसलाई तत्काल उहाँले यसलाई राजीनामा दिने वा प्रधानमन्त्रीजीले उहाँलाई अहिलेलाई हटाएर यसको छानबिन गर्ने। यसको छानबिन गरिसकेपछि दोषी हो भने दोषीले यसको सजाय प्राप्त गर्ने नै कुरा भयो। दोषी होइन भनेदेखि भने कम्तीमा चाहिँ देशलाई जनतालाई थाहा भयो यो होइन रहेछ भन्ने कुरा थाहा भयो। मलाई जहाँसम्म लाग्छ प्राविधिक हिसाबले पनि CCTV फुटेजको जुन कुरा बाहिर आइसक्यो झन् प्रश्नहरू आउने भयो नि त। अब त अर्कोतर्फ सांसद शरद सिंह भण्डारीले अर्थमन्त्री जनार्दन शर्माले तत्काल पद त्याग्नुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले जनतामा आलोचित विषय गर्नेले नैतिकताको आधारमा तत्काल पद त्याग्नुपर्ने बताए। अर्थमन्त्री शर्माले पद नछोडेमा सरकारले कारबाही गर्नुपर्ने सांसद सिंहको भनाइ थियो। यो विषय आफ्नो विचारको र अडानको साथ पनि हुने कुरा हो। जुन विषय चाहिँ के छ भने जनतामा आलोचित विषयहरू छन्, जुन विषय चाहिँ नि मूल्य मान्यताको विरुद्धमा जुन कुराहरू आएका छन् त्यो विषयमा तत्काल चाहिँ के भने नैतिक तकाचा हो त्यसले छोड्नु पर्दछ। यदि छोडेन भने चाहिँ तत्काल सरकारले कारबाही गर्नुपर्दछ। त्यसमा यो विषयमा चाहिँ म अत्यन्तै गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनतालाई विशेष गरिकन राज्यप्रति चिन्ताएर अविश्वास हुने र राज्यप्रति चाहिँ अनादर हुने चाहिँ यस्तो खालको कुरा चिन्ताएर हुनु हुँदैन। यो विषयमा चाहिँ अर्थमन्त्रीले तत्काल छोड्नुपर्छ भन्ने मेरो मान्यता। बजेट जस्तो संवेदनशील विषयमा अर्थमन्त्री जिम्मेवार हुनुपर्ने हो, तर यसमा अर्थमन्त्रीले नै गैर जिम्मेवार बन्दा मुलुकमा अर्थतन्त्रको स्थिति झन बिग्रने अवस्थामा पुगेको छ। यसमा अर्थमन्त्री मात्र नभएर अन्य दल पनि उत्तिकै जिम्मेवार हुनुपर्ने देखिन्छ। यता आयल निगमले केही समयमा पेट्रोलियम पदार्थ आयात नै गर्न नसकिने अवस्था आउने चेतावनी दिएको छ। यसबीच केही दिन अघि घटेको पेट्रोलियमको मूल्य फेरि एकपटक बढाइएको छ। लगातार घाटामा रहेको भनिएको आयल निगमलाई सही बाटोमा ल्याउन पेट्रोलियम पदार्थमा लाग्दै आएको चर्को कर घटाउनु पर्ने माग उठ्न थालेका छन्। आयल निगमले फेरि एकपटक पेट्रोलियमको खपत कम गर्न विभिन्न सुझाव दिएको छ। नेपालमा पेट्रोलियम पदार्थको मूल्यमा हप्तै पछि उतार चढाव आइरहेको छ, तर घट्ने भन्दा बढ्ने क्रम निरन्तर जारी छ। यति बेला किसानहरू बर्खे खेती धान रोप्नमा व्यस्त छन्, तर यही बेला डिजेल र मट्टीतेलमा प्रति लिटर 9 रुपियाँले बढेको छ। 10 दिन अघि अर्थात् असार 11 गते प्रधानमन्त्रीको निर्देशनमा पेट्रोलियम पदार्थको मूल्य घटाएको नेपाल आयल निगमले सोमबार राति 12 बजेबाट लागू हुने गरी डिजेल मट्टीतेलमा प्रति लिटर 9 रुपियाँ र पेट्रोलमा प्रति लिटर 2 रुपियाँ बढाएको छ। यति मात्रै होइन, आयल निगमले आन्तरिक तर्फको हवाई इन्धनमा पनि प्रति लिटर 5 रुपियाँ मूल्य बढाएको छ, जस अनुसार अब पेट्रोलको मूल्य प्रति लिटर 181, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 172 र आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 190 पुगेको छ। निरन्तरको मूल्य वृद्धिपछि चर्को आलोचना र विरोध खेपिरहेको आयल निगम र सरकारको सधैँ एउटै रेडिमेड जवाफ हुन्छ, निगम घाटामा छ, घाटा परिपूर्ति गर्न मूल्य बढेको हो। सोमबार मूल्य वृद्धिसँगै आयल निगमले निकालेको विज्ञप्तिमा भनिएको थियो अन्तर्राष्ट्रिय स्तरमै इन्धनको मूल्यमा वृद्धि भइरहेको र भारतीय आयल निगमलाई असार 24 गतेसम्म 30 अर्ब भुक्तानी गर्न बाँकी रहेकोले मूल्य बढाइएको हो। तर निगमले हरेक पटक मूल्य वृद्धि हुँदा निकाल्ने विज्ञप्ति प्रति आम सर्वसाधारण उपभोक्ताहरू भने विश्वस्त देखिँदैनन्। मूल्य वृद्धिको विरोधमा देशभर कहिले निगमको कार्यालय घेराउ त कहिले चर्को नाराबाजी सहितको प्रदर्शन र चक्काजाम गरिन्छ, तर सरकार यसप्रति कहिले गम्भीर बनेन। अन्तिममा केही विकल्प नचलेपछि जतिसुकै मूल्य बढे पनि आम उपभोक्ताहरू अनेकौं जोहो गरेर पेट्रोलियम पदार्थ खरिद गर्न बाध्य छन्। हुन त पेट्रोलियम पदार्थको खपत बढिरहेको र खपत धान्न नसक्ने भएपछि
सरकारले अनेकौं प्रयासहरू नअपनाएको पनि होइन, तर सरकारको त्यो प्रयास केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तै भएको छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर उकालो लागेको पेट्रोलियम पदार्थको खपत कम गर्न गत चैत्र 13 गते नेपाल आयल निगमले शेरबहादुर देउबाको नेतृत्वको गठबन्धनको सरकारलाई 10 बुँदे सुझाव दिएको थियो। निगमले 10 बुँदे सुझाव पत्र उद्योग वाणिज्य तथा आपूर्ति सचिव गणेश पाण्डे मार्फत अर्थ मन्त्रालयमा पठाएको थियो। 10 वटा सुझाव मध्ये एउटा थियो हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने। त्यसपछि यही विषयमा अर्थ मन्त्रालयमा गहन छलफल भयो। सरकारले परीक्षणका रूपमा जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गर्यो र त्यो कार्यान्वयनमा आयो। तर बिदा कार्यान्वयनमा आएको 1 महिना नबित्दै भत्ताभुङ्ग भयो। एउटा दलका मात्र नभई 5 दलका नेताहरू मिलेर बनेको गठबन्धनको सरकारले गर्नुपर्ने परिपक्व निर्णय 1 महिनामै अपरिपक्व भएपछि त्यो खारेज गरेर हप्तामा 1 दिन शनिबार मात्रै बिदा दिने उही पुरानै निर्णय लागू गर्ने निर्णय गरियो। आयल निगमले ल्याएको त्यो प्रस्ताव परीक्षणपछि विफल हुँदा अहिले आयल निगमले फेरि नयाँ प्रस्ताव ल्याएको छ। सोमबार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन नयाँ प्रस्ताव सहित सरकारलाई 10 बुँदे सुझाव दिएको छ। बढ्दो पेट्रोलियम पदार्थको आयातलाई कसरी घटाउन सकिन्छ भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राय मागेपछि आयल निगमले 10 बुँदे सुझाव सिफारिस गरेको छ। यसपटकको सुझावमा निगमले कोटा प्रणाली र जोरबिजोर प्रणाली लागूलाई पहिलो प्राथमिकतामा राखेको छ। इन्धनको खपत झन बढ्दै गएपछि घटाउने विकल्प खोज्नुपर्ने अवस्थामा निगमले 2 पाङ्ग्रे र साना सवारी साधनलाई कम पेट्रोल दिने उपाय अगाडि सारेको छ, जसमा कार, जीप लगायतका साना सवारी साधनलाई 20 लिटर र मोटरसाइकल, स्कुटरलाई 5 लिटर मात्रै इन्धन दिन प्रस्ताव गरेको छ। यस्तै देशका प्रमुख शहरमा प्रत्येक शनिबार सार्वजनिक गाडी रहित बिदा घोषणा गर्ने, खाना पकाउने एलपी ग्यासको खपत कम गर्ने, विद्युतीय चुलो प्रयोग गर्ने, खरायसी प्रयोजनको विद्युत शुल्क कम गर्ने, छोटो यात्राका क्रममा सकभर पैदल यात्रा गर्ने, पूर्ण क्षमतामा ढुवानी साधन चलाउने, सीट अनुसार सवारी साधन चलाउने, पेट्रोलियम पदार्थको आयात पूर्ण रूपमा बन्द गर्ने, ठूला उद्योग परियोजना, होटल लगायतले डिजेल तथा एलपी ग्यासको खपत नगरी विद्युतको खपत गर्न निगमले सुझाव दिएको छ। सरकारले आफूहरूले दिएको सुझावमाथि छलफल गरी निर्णय गरेर कडाइका साथ कार्यान्वयन गरे पेट्रोल खपत घट्ने निगमको विश्वास छ। आयल निगमको नयाँ सुझावमा आवश्यक अध्ययन गरी कार्यान्वयनका लागि प्रक्रिया अघि बढाइने उद्योग मन्त्रालयको भनाइ छ। अहिले कयौं राष्ट्रहरू आर्थिक भार थान्न नसक्दा अस्तव्यस्त बनेका छन्। हाम्रो नजिकैको राष्ट्र श्रीलङ्का यति बेला सबैभन्दा बढी आर्थिक सङ्कटसँग गुज्रिरहेको छ। त्यहाँको सरकारले अत्यावश्यक बाहेकका सवारी साधनलाई इन्धन बिक्री गर्न रोक लगाएको छ भने 2 हप्तासम्म सार्वजनिक यातायात रेलका साथै औषधि र खाद्यान्न ढुवानी गर्ने गाडीलाई मात्र इन्धन दिने निर्णय गरेको छ। हाल श्रीलङ्कामा 9000 टन डिजेल र 6000 टन पेट्रोल मात्र बाँकी छ। आफ्नो इतिहासकै सबैभन्दा कठिन परिस्थितिमा गुज्रिरहेको श्रीलङ्कालाई हेरेर पनि हाम्रो सरकारले यसअघि आफै विफल हुने ढङ्गले गरेको अपरिपक्व निर्णयलाई विशेष ध्यान दिएर दीर्घकालीन सोच र योजनाका साथ अघि बढ्नुपर्ने देखिन्छ। नेपाल आयल निगमले नै पेट्रोलियम खपत कम गर्ने उपायको रूपमा हप्ताको 2 दिन बिदा दिनुपर्छ भन्ने प्रस्ताव केही समय अघि राखेको थियो। त्यही प्रस्तावको आधारमा सरकारले शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय पनि गर्यो। तर सरकार आफ्नो निर्णयमा 1 महिना पनि टिक्न सकेन। सरकारलाई आयल निगमले फेरि एकपटक दिएको सुझाव यस पटक सरकारले लागू गर्छ कि गर्दैन भन्न सकिँदैन। तर सुझाव लागू नै गरे पनि यसले पेट्रोलियमको खपत घट्ला भन्ने कुनै ग्यारेन्टी छैन। फेरि निर्णय गर्ने अनि पछि हट्ने पुरानै नियति नदोहोरियोस्। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।